हेलो नमस्ते सेवारो साथीहरू वेलकम टु ब्याक माई च्यानल साथीहरू। हजुर आज चाहिँ 81 हाम्रोमा चाहिँ यसरी हिउँ परेर आएछ। अनि खासमा चाहिँ आज चाहिँ खासमा हिउँ पर्नुपर्ने हो होइन साथीहरू, तर हिउँ परेर आएछ। अनि म चाहिँ खासमा बजार जाउँ भनेर चाहिँ गाडी तताएर चाहिँ ठक्कै यसो बाहिर निक्लेको त यसरी हिउँ परिदिरहेछ हो। तर पनि के छैन साथीहरू, अब यसो बजार सजार गएर आइन्छ। तर यो हिउँ चाहिँ अनएक्सपेक्टेड परेको यहाँनिर अब गइन्छ बजार, त्यहाँदेखि पहिला बजार गइन्छ, त्यहाँदेखि आएर चाहिँ भ्लग गर्नु सुरु गर्छु साथीहरू म चाहिँ है। र साथीहरू फाइनली म चाहिँ होइन घर पनि आइपुगेँ। हिउँ पर्दैछ हो, मलाई चाहिँ थाहै थिएन आज हिउँ पर्छ भनेर, किनभने अस्ति 2 दिन जस्तो चाहिँ एकदम घाम लागेको थियो होइन। अनि हिउँहरू पनि पुरा पग्लेको थियो, हिउँहरू पुरा पग्लेर चाहिँ एकदम के झुकाइदिइरहेको। आज चाहिँ एकदम सरप्राइज दियो हिउँले। हिउँ पर्छ भनेर चाहिँ मलाई पनि थाहा थिएन, सायद फोनमा थियो होला वेदरमा, मैले केयर गरिनँ। र बजार जानु पऱ्यो भनेर चाहिँ बाहिर गाडी स्टार्ट गर्नु निक्ल्यो त पुरा फुर्र हिउँ परिरहेछ। ओहो बा खाने आज चाहिँ हामी चाहिँ, अनि यहाँ मैले चाहिँ आमा के हो पहेँलो देखिरहेको छ त मेरो थुक्पा त। अब यो थुक्पा चाहिँ लगभग पाक्नु लागेको छ। अनि बजारबाट आएर हतार हतार चाहिँ सानो सामान किन्नु थियो, केही सामानहरू, अनि ठ्याक लिएर चाहिँ आएको। अब चाहिँ म भनेको तिम्रो अन्डा पाक्यो हेर्नु त। अनि हाम्रो भाइ चाहिँ थुक्पामा अन्डासँग खाने अरे, थुक्पा अन्डा खाने अरे। र अब म चाहिँ यो सबै थुक्पा पाकिसक्छ, त्यहाँदेखि चाहिँ फाइनली चाहिँ हाम्रो थुक्पाहरू पाकिसक्यो। अनि थुक्पा मैले चाहिँ चिसो पानीमा एकदम धोएर चाहिँ यहाँनिर तार्दैछु। पानी तल झर्दैछ। त्यहाँदेखि पानी तरिसकेपछि चाहिँ फेरि एउटा प्लेटमा राख्ने हो। त्यहाँदेखि अब चाहिँ काम के रहेको छ भने अब चाहिँ भनेको सुप बनाउनु छ। अनि आजको हाम्रो इन्ग्रिडियन्ट चाहिँ के छ भने चाहिँ के लाउने भने चाहिँ आलु लाउने हो, आलु र चनाको सुप लाउने हो। यहाँ आलु छ, यहाँ चाहिँ हामीसँग केही निम्बुहरू छ, यो चाहिँ एकदम प्योर अकपरे खोर्सानी। यहाँ प्याज छ, यो प्याजको मुनि चाहिँ हामीसँग केही धनियाँहरू छ, प्याज धनियाँ मिक्स गर्ने हो। अनि भरे ठक्कै पाकिसकेपछि थुक्पा र सुपको माथि ढाका लाएर चाहिँ यस्तो घोलेर चाहिँ ल अब चाहिँ त्यहाँदेखि सुप पनि पाकिसक्छ। त्यहाँदेखि सुप पाकिसकेपछि मात्रै अरू प्रोसेस गर्ने हो। अब हेर्दैछौँ के हुन्छ अब चाहिँ। र साथीहरू फाइनली चाहिँ हाम्रो थुक्पा अनि थुक्पाको सुप पनि पाकिसक्यो होइन। ओके अब चाहिँ म सुप लाएर म देखाउने छु होइन। फर्स्टमा यसमा सुप लाउँछु म, टक्क सुप लगाएँ होइन यहाँ है। वा सुप लगाइदिएँ मैले त्यहाँनिर ठक्कै, यहाँनिर ठक्कै सुप, यहाँ पनि ठक्कै पुरा उयो उडिरहेछ है। टक्कै खोर्सानी लगाइदिने। को खाने तिमी खाने? उसको न इट दिस अमिलो साट्यो, अमिलो साइडमा होइन ठक्कै होइन। ओके यो चाहिँ हेर त अन्डा त्यहाँदेखि सुप। ल यो चाहिँ तिमी खानु, यो चाहिँ तिम्रो है। अलराइट साथीहरू फाइनली चाहिँ मैले चाहिँ होइन थुक्पाहरू सबै डेकोरेट गरेर राखिसकेँ होइन। सुप लगाएर त्यहाँदेखि प्याज खोर्सानी त्यहाँदेखि सबै लाएर चाहिँ रेडी बनाएर सकेको छु। हेरौँ मेरो कस्तो भएछ है। यहाँ चाहिँ अन्डा छ, यो चाहिँ नानाको लागि हो, यो चाहिँ हाम्रो भाइको लागि हो। म चाहिँ अन्डा छैन, म चाहिँ ठ्याक्कै भेज मात्रै खाने हो। ल अब चाहिँ हामी चाहिँ होइन तातो सुपसँग खाइहाल्ने हो, फेरि सेलले भने चाहिँ मिठो हुँदैन है त। फाइनली भनेको चाहिँ यहाँ हामीसँग चाहिँ थुक्पा छ होइन। थुक्पा ठक्कै यहाँनिर खोर्सानी चाहिँ एकदम पिरो होला होइन, मलाई थाहा छैन हो कस्तो हुन्छ। ठक्कै चाहिँ त्यहाँ चाहिँ ड्रायर चाहिँ मान्छे तिम्रो पनि लैजाऊ, यो लैजाऊ ठक्कै चाहिँ म चाहिँ यहीँ बसेर खाइदिने हो होइन। म चाहिँ बसेर खाइदिने हो। एकताल चाहिँ टक्क खाएर चाहिँ देख्नु पऱ्यो कस्तो भयो चाहिँ। थुक्पा थुक्पा नुन लागेन? नुन लागेन? उचित छैन। ओ भाइ ग्यास उचित छैन अरे, ठिकै छ। म चाहिँ फर्स्ट बाइट खाइदिन्छु साथीहरू। उडुप्पा थुक्पा उडुप खाइदिएँ।
त्यो भएर चाहिँ यस्तो खाले पिरो भएको यो ल म चाहिँ यहाँ चाहिँ घोप्रोबाट चाहिँ खाइदिन्छु ताकि मलाई एउटा स्पुन चाहिँ जस्तो छ आलु यो चाहिँ एकदम होइन खोर्सानी यो रातो रातो चाहिँ यो खोर्सानी यो चाहिँ टाइम हुन्छ थुक्पा मैले त्यो थुक्पा खाँदै साथीहरू अनि त्यो सुप तान्ने भएको पुरा आँखामा च्याप्पै बसेर कस्तो पुऱ्यो म अमिलो हाल्छु होइन ठ्याक्कै अमिलो हाल्ने हो अमिलो हाल्ने हो अमिलो हालिदिने हो फेरि चाहिन्छ होला बाफ्रे आँखामै आयो नि हो ड्याम यो थुक्पा त क्या ओके अब चाहिँ म चाहिँ एकदम केयरफुल गरेर खानु पऱ्यो अमिलोले एकदम टेस्ट दामी बाफ्रे आँखा पोलेर खतम भयो नि यार एकदम दामी छ एकदम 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 आलु पनि खाइदिउँ कसो भाइ भाइ कस्तो छ भाइ कस्तो छ भाइ कस्तो छ गुड नै हुन्छ नि मैले बनाएको बताऊ मैले बनाएको बाफ्रे एकदम दामी स्पुन थिएन हो यो काँटाले मात्रै खाँदाखेरि अलिकति काँटाले त सुप आउँदैन हौ सुपसँग चाहिँ खानुपर्छ हो सुपसँग खायो भने चाहिँ एकदम दामी हुन्छ खोर्सानीहरू पनि राम्ररी मलेको रहेछ हो सुप खाइदिएर एकदम दामी आलु आहा एकदम दामी एकदम दामी धनियाँहरू प्याज धनियाँ खाने भाइ म चाहिँ प्याज धनियाँ दामी लाग्छ धेरै हो A few minutes. साथीहरू फाइनली सुप मात्रै रह्यो सुप मात्रै थुक्पाहरू सबै खाएँ थुक्पाहरू एकदम मिठो थियो साथी ताता खाएको पिरो पनि थियो होइन अनि त्यहाँदेखि चाहिँ खाँदा खाँदै के पनि भयो अरे यहाँनिर आँखामा बसेँ होइन अरू नि खानु चाहिँ छोडिनँ मैले गिभअप गरिनँ कन्टिन्यू गरेँ र थुक्पाहरू सबै खाइसक्यो भुँडी पनि ड्याम पनि भइसक्यो साथीहरू अलराइट थ्याङ्क यू फर वाचिङ साथीहरू है त्यहाँदेखि सी यु इन द नेक्स्ट भिडियो बाई बाई